नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीलाई विश्वासको मत प्राप्त, एमालेद्वारा संसदको दुवै बैठक बहिष्कार। माधव नेपाललाई साथ नदिएका नेताहरूसँग ओलीको छलफल सकारात्मक, 10 बुँदे कार्यान्वयनको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाइने। कोरोना महामारीका बेला भ्रष्टाचार गर्ने इन्डोनेसियाका पूर्व मन्त्रीलाई 12 वर्षको जेल सजाय, नागरिकको रकमको दुरुपयोग गर्नेलाई बचाउन र समर्थन गर्न नसकिने राष्ट्रपति जोकोको भनाई। र नेपाल राष्ट्रिय पुरुष क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाउनु भएको छ। एमालेको बहिष्कारपछि पनि चलेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री केसीले 42 मत पाउनु भएको हो। विश्वासको मत पाउन 41 मत आवश्यक पर्छ। विपक्षमा कुनै पनि मत खसेन। आजको बैठक एमालेले भने बहिष्कार गरेको छ। सांसद अजय शाही र विमला ओली एमालेकै सांसद भएको र उनीहरूलाई एमालेले कारबाही गरे पनि सभामुखले पदमुक्तको सूचना ननिकालेको भन्दै एमालेका सांसदहरूले आजको पहिलो बैठक नाराबाजी गर्दै अवरोध गरेका थिए। तर आजको दोस्रो बैठक र तेस्रो बैठक एमालेले बहिष्कार गरेको छ। तेस्रो बैठकमा मुख्यमन्त्रीले विश्वासको मत लिनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विघटित पार्टी एकता कार्यदलले तय गरेको 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत हुनु भएको छ। एमालेबाट अलगिएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई साथ नदिएका स्थायी कमिटी सदस्यहरूसँग आफ्नो निवास बालकोटमा आज भएको बैठकमा अध्यक्ष ओलीले कार्यदलले तय गरेको सहमति कार्यान्वयन गर्दै पार्टी कमिटीलाई 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काउन तयार हुनु भएको हो। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रवक्ता प्रदीप कुमार गेवालीले बैठकमा स्थायी कमिटीले 10 बुँदेको कार्यान्वयनमा जोड दिएको र 10 बुँदेको कार्यान्वयनको प्रक्रियालाई अझै तीव्रताका साथ अगाडि बढाइने बताउनु भएको छ। उहाँले बैठक सौहार्द र उपलब्धिमूलक भएको भन्दै पार्टी एकतामा देखा परेका समस्याहरू समाधानका लागि दृढतापूर्वक अगाडि बढ्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा मंगलबार बिहान 11 बजे स्थायी कमिटी बैठक बस्ने र सो बैठकमा माधव नेपाललाई साथ नदिएका र हालसम्म बैठकमा उपस्थित नभएका स्थायी कमिटी सदस्यहरू पनि सहभागी हुने उहाँले जानकारी दिनुभयो। अनेकौं जटिलताहरू, प्रतिकूलताहरू, संविधानको अपव्याख्या गर्दै मुलुकलाई एक किसिमले पश्चगमनको बाटोमा लैजान भइरहेका प्रयासहरू र जनताको आन्दोलन र बलिदानले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ खोज्ने अथवा तिनीहरूलाई समाप्त पार्ने दिशातिर भइरहेका प्रयासहरूको बारेमा साथीहरूलाई जानकारी गराउँदै यी सबै कुराहरू अन्त्य गर्नको लागि पार्टी किन एकताबद्ध हुन जरुरी छ भन्ने बारेमा जानकारी गराउनु भयो र एकताका निम्ति आफूले गरेका निरन्तर प्रयत्नहरूको बारेमा पनि साथीहरूसँग परामर्श गर्नुभयो। पार्टी एकताका लागि प्रयास गर्दै आउनुभएका एमाले सचिव योगेश भट्टराईले पार्टीलाई एकताबद्ध बनाउनका लागि आफू जिम्मेवार रहेको प्रतिबद्धता अध्यक्ष ओलीले दिएको बताउनु भएको छ। भोलि मंगलबार बस्ने स्थायी कमिटी बैठकले 10 बुँदे कार्यान्वयनका लागि मिति सहितको कार्ययोजना ल्याउने र लगतै केन्द्रीय कमिटी बैठक आह्वान गरेर सहमतिलाई परिष्कृत गर्दै कार्यान्वयनमा लैजाने उहाँले उल्लेख गर्नु भएको छ। एमालेको केन्द्रीयदेखि वडा तहसम्मको कमिटी 2075 जेठ 2 गतेको अवस्थामा फर्काउनका लागि स्थायी कमिटी बैठकमा कार्ययोजना प्रस्तुत हुने उहाँले बताउनुभयो।
कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ र आजको छलफलको निष्कर्ष के हो भने 10 बुँदेले भनेअनुसार 75 साल जेठ 2 गते कायम भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रदेखि प्रदेश जिल्ला निर्वाचन क्षेत्र गाउँ वडा तह टोलसम्मका सम्पूर्ण कमिटीहरू ती क्रियाशील हुन्छन्। विगतमा नेता माधव कुमार नेपाल पक्षमा सामेल भएका स्थायी कमिटी सदस्यहरू पार्टी एकताको पक्षमा रहँदै नेता नेपाललाई साथ दिएका छैनन्। पार्टी एकताको प्रयासमा जुटेका स्थायी कमिटीका सदस्यहरूसँगको अध्यक्ष ओलीको सोमबारको बैठकलाई निर्णायक मानिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली र एमाले सांसदहरूले सभामुख अग्नि सापकोटालाई धम्की दिएको भन्दै संसदमा रहेका अरू राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। सभामुख सापकोटाको प्रतिरक्षामा विज्ञप्ति जारी गर्दै ती दलले ओली र एमाले सांसदहरूले सभामुखप्रति व्यक्त गरेका विचार आपत्तिजनक र मर्यादाहीन भएको पनि उल्लेख गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र माधव नेपाल पक्षले आज एक विज्ञप्ति जारी गर्दै सभामुख सापकोटालाई दिइएको धम्कीपूर्ण अभिव्यक्तिप्रति आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादा अवलम्बन गर्न आग्रह गर्नुभएको छ। कांग्रेस सचेतक पुष्प भुसाल, माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, जसपाका प्रदीप यादव, जनमोर्चाका दुर्गा पौडेल र माधव नेपाल पक्षका सांसद जीवनराम श्रेष्ठले भन्नुभएको छ सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। सत्तारूढ दल नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता महतले अबको केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। सबै पार्टीलाई मिलाएर सरकार बनाउनु पर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ हुन गएको उहाँको स्पष्टीकरण थियो। सहमहामन्त्री महतले कांग्रेस नेतृत्वको सरकारले नेपाली जनतालाई कोरोना भाइरसबाट सुरक्षित गर्ने र कम्युनिस्ट शासनमा भएका संस्थागत भ्रष्टाचारबाट मुलुकलाई मुक्त गराउने लक्ष्य लिएको पनि बताउनु भएको छ। उहाँले सरकारले जनताको आर्थिक र सामाजिक जीवनमा भएका अस्तव्यस्ततालाई ध्यानमा राखेर काम गर्ने योजना पनि सुनाउनु भएको छ। महतले नेपाली कांग्रेसले निर्वाचनबाट एकलपूर्ण बहुमतका साथ सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै पूर्ण रूपमा नेपाली जनताको पक्षमा काम गर्न सक्ने बताउनुभयो। साथै उहाँले पार्टी महाधिवेशन नै अन्तिम लडाई भएको जसरी लड्न नहुने बताउनु भएको छ। सहमहामन्त्री महतले आउँदो आम निर्वाचन महत्त्वपूर्ण भएकाले पार्टीको महाधिवेशनमा नलडी अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी दर्ता प्रक्रियामा रहनुभएका नेता माधव कुमार नेपाल बीच भेट भएको छ। एमाले विभाजनको अवस्थाका बीच शीतल निवासमा राष्ट्रपति भण्डारीसँग प्रस्तावित नयाँ दलका अध्यक्ष नेपालको भेट भएको हो। भेटमा भण्डारीले एमाले एकताको सम्भावनाबारे नेपालसँग चासो प्रकट गरेको बताइए पनि दुवै पक्षले यसबारे केही पनि बताएका छैनन्। नेपाल नेतृत्वको पार्टीमा लागेका केन्द्रीय सदस्यहरूलाई शनाखतको लागि बुधबार निर्वाचन आयोगले बोलाएको छ। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका माधव कुमार नेपाल केन्द्रीय सदस्य र सांसद सहित चन्द्रागिरी पुग्नु भएको छ। नयाँ पार्टीको घोषणापत्र, विधान र नियमावलीको काम टुङ्ग्याउन उहाँहरू चन्द्रगिरी पुग्नु भएको हो। अस्ति हतारमा पार्टी एकताका लागि निवेदन दियौं, घोषणापत्र, विधान र नियमावलीको काम पूरा गर्न पाएका थिएनौं, अब त्यसलाई टुङ्ग्याएर मात्रै फर्कनेछौं, एक सांसदले भनेका छन्। नेपालको टोली आज त्यही बस्नेछ। काम सकिए भोलि काठमाडौँ फर्किने र नसकिए भोलि पनि त्यही बस्ने बताइएको छ। निर्वाचन आयोगले नेपाल पक्षलाई बुधबार शनाखतका लागि बोलाएको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7 लाख नाघेको छ।
पछिल्लो 24 घण्टामा 1924 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,97,000 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दैनिक विवरण अनुसार आज तेस्रो दिन पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढी छ। पछिल्लो 24 घण्टामा 1,801 जनामा संक्रमण पुष्टि भएको छ। 8,704 जनाको PCR र 2,622 जनाको एन्टिजेन गरी 11,326 जनाको नमुना परीक्षण गर्दा 1,801 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो परीक्षण गरिएका नमुनामा 15.9% हो। पछिल्लो 3 दिन संक्रमण दर पनि घटेको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,29,443 पुगेको छ। यसमध्ये 80,462 जनाको नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको हो। मन्त्रालयले एन्टिजेन विधिबाट भएका परीक्षणमा निको हुनेको संख्या देखाउने गरेको छैन। यही अवधिमा थप 24 जनाले कोरोनाका कारण ज्यान गुमाएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,533 पुगेको छ। अहिले नेपालमा 38,351 जना सक्रिय संक्रमित रहेका छन्। नेवारी समुदायले दिवंगत आफन्तको सम्झनामा मनाउने गाई जात्रा पर्व आज देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन लगातार गाई जात्रा विभिन्न कार्यक्रम गरेर मनाउने गरिन्छ। कोरोना भाइरसका कारण यस वर्षको गाई जात्रा स्वास्थ्य मापदण्ड पालना गर्दै सामाजिक दूरी कायम गरेर मनाउन काठमाडौँ जिल्ला प्रशासनले अनुरोध गरेको थियो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर सहित नेवार समुदायको बाहुल्यता रहेका देशभरका विभिन्न स्थानमा गाई जात्रा मनाइएको हो। आजका दिन गाई वा मानिसलाई गाईको रूपमा सिंगारेर आफ्नो क्षेत्रमा परिक्रमा गर्ने चलन रहेको छ। यसरी मानिसलाई गाईको रूपमा सिंगारेर नगर वा आफ्नो क्षेत्र परिक्रमा गर्नाले वर्ष दिनभित्र दिवंगत भएकाहरूले धर्मशास्त्रमा वर्णित बैतरणी नदी सहजै पार गर्न सक्छन् भन्ने धार्मिक मान्यता रहिआएको छ। राजा प्रताप मल्लले पुत्रको मृत्युको शोकमा भावविह्वल भएकी रानीलाई बुझाउनका लागि सबै जनतालाई आफ्नो घरबाट गाई जात्रा निकाल्नु भनेर आदेश दिएपछि यो पर्व सुरु भएको बताइन्छ। रानीलाई खुसी पार्न गरेको यो उपायले पनि रानी खुसी नभएपछि आजकै दिन विभिन्न हास्य व्यङ्ग्यात्मक सृजनाहरूको कार्यक्रम आयोजना गरेर राजाले रानीको मन शान्त पारेको इतिहास छ। यसैबीच सरकारले गाई जात्राको अवसरमा देशभर सार्वजनिक बिदा समेत दिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीलाई विश्वासको मत प्राप्त, एमालेद्वारा संसदको दुवै बैठक बहिष्कार। माधव नेपाललाई साथ नदिएका नेताहरूसँग ओलीको छलफल सकारात्मक, 10 बुँदे कार्यान्वयनको प्रक्रियालाई तीव्रताका साथ अघि बढाइने। कोरोना महामारीका बेला भ्रष्टाचार गर्ने इन्डोनेसियाका पूर्व मन्त्रीलाई 12 वर्षको जेल सजाय, नागरिकको रकमको दुरुपयोग गर्नेलाई बचाउन र समर्थन गर्न नसक्ने राष्ट्रपति जोकोको भनाई। र नेपाल राष्ट्रिय पुरुष क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड।
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको मातृ संस्था नीलहिरा समाज चितवनले दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै आज गाई जात्रा पर्व मनाएको छ। आफ्नै घर परिवारबाट समेत निकालिएका व्यक्तिको मृत्यु पश्चात पनि परिवारले नसम्झिने गरेको भन्दै नीलहिरा समाजले दिवंगत तेस्रो लिङ्गी समलिङ्गीहरूको सम्झना गर्दै गाई जात्रा मनाएका हुन्। कोरोना संक्रमणको विशेष ख्याल राखी गाई जात्रा सामान्य रूपमा क्यान्डिल बालेर मनाइएको थियो। सहभागी नीलहिरा समाजका सदस्यहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई समान व्यवहार गरौँ, हामी सबै भिन्न, हामी सबै समान लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। नीलहिरा समाजले आजभन्दा 18 वर्ष पहिला पहिलो पटक गाई जात्रा अर्थात् फ्राइडे मनाएको थियो। त्यतिखेर गाई जात्रा मनाउँदा 49 जना तेस्रो लिङ्गी समलिङ्गी सहभागी भएका थिए। यता गाई जात्रामा समाजमा खोल्न चाहेका नचाहेका सबै तेस्रो लिङ्गी र समलिङ्गी सहभागी हुन थालेको नीलहिरा समाज चितवनकी अध्यक्ष नबिना गुरुङले बताउनुभयो। नीलहिरा समाजको 18औं गाई जात्रा तथा फ्राइडे डेको शुभकामना दिँदै गुरुङले यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई घर परिवार समाज र राज्यले अझै हेला गरिरहेको बताउनुभयो। तेस्रो लिङ्गी समलिङ्गीले सम्माननीय जीवन बिताउने कल्पना असम्भव बनेको उहाँको भनाइ थियो। अध्यक्ष गुरुङले यौन पेसा गर्नु तेस्रो लिङ्गी र समलिङ्गीको पेसा नभई बाध्यता भएको समेत जिकिर गर्नुभएको छ। सनातन हिन्दू धर्म र पूर्वीय दर्शनको विश्वमा प्रचार गर्दै हिन्दू धर्म संरक्षणमा सक्रिय रुसी नागरिक प्राध्यापक डाक्टर एग्रेङ ओब्लेङले भगवान कृष्णका भक्त चर्चित धार्मिक गुरु स्वामी पत्रीदासले नियमित भगवानको आराधना गर्नाले ठूला महामारीले समेत छुन नसक्ने बताउनु भएको छ। पछिल्लो समयमा विश्व हल्लाउने महामारी सिर्जना हुनुमा मानिस नै मुख्य दोषी भएको उहाँको भनाइ छ। मानिसमा मानवता र भगवान प्रतिको भक्तिभाव हराएकाले नै यस्तो समस्या मानव जगतले भोगिरहेको उहाँले बताउनुभयो। आफूलाई भगवान प्रति समर्पित गर्न सके मानिसमा दया करुणा र माया भाव उत्पन्न हुने र त्यसले सबैप्रति समान व्यवहार भई मानिसले कहिल्यै पनि खराब र अप्ठ्यारो अवस्थाको सामना गर्नुपर्ने अवस्था सिर्जना नहुने उहाँको तर्क छ। केही दिनदेखि चितवनमा रहनुभएका स्वामी पत्रीदासले पत्रकारहरूसँग छलफल गर्दै आफूलाई श्रीकृष्णले पत्र वाहक बताउने स्वामी पत्रीदासले सबै धर्मको मूल धर्म सनातन धर्म भएको र सबैको मूल भगवान श्रीकृष्ण नै भएको भन्दै उहाँको भक्तिभाव गर्न आग्रह गर्नुभयो। चितवन छहारी यातायात प्रणाली भरतपुर 4ले आज चितवनका सांसद कृष्ण प्रसाद खनाललाई बागमती प्रदेशको सामाजिक विकास मन्त्री पदमा नियुक्त हुनुभएकोमा कार्यकालको पूर्ण सफलताको साथ सम्मान गरेको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका खनालले आफूलाई सम्पूर्ण यातायात प्रणालीले गरेको सम्मानप्रति खुसी व्यक्त गर्दै सधैँ सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ। चितवन यातायात व्यवसायी तथा सवारीमा काम गर्ने मजदुरहरूको प्रशंसा तथा व्यवसायीहरूको समस्या आफूले नजिकबाट बुझेको उहाँको भनाइ थियो। चितवन छहारी यातायात प्रणालीका अध्यक्ष बद्री प्रसाद पौडेलले सञ्चालन गर्नुभएको कार्यक्रम पौडेल सभापति रहनुभएको कार्यक्रममा पूर्व अध्यक्ष कृष्णलाल दाहालले सञ्चालन गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणले सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल थालेको छ। बिना जानकारी झ्याप्पा बत्ती जाने गरेको, नयाँ बत्ती जडानका लागि मिटर पाउन छाडेको, नो लाइटमा फोन दर्ता गर्दा फोन नउठाउने जस्ता गुनासो आउन थालेपछि यस्ता समस्या समाधान गरी सेवा प्रवाहमा सुधार ल्याउन प्राधिकरण व्यवस्थापनले पहल सुरु गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज सोमबार ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक, 7वटै प्रादेशिक कार्यालय, प्रदेश डिभिजन कार्यालय र शाखाका प्रमुखसँग भर्चुअल बैठक राखी कार्यालयहरूले बेहोरिरहेका समस्याका बारेमा छलफल गरी गुणस्तरीय विद्युत आपूर्ति, सेवा प्रवाहमा सुधार, सुशासन कायम गर्न कठोर बन्न निर्देशन दिनुभएको छ। उहाँले कसैको दबाव र प्रभावमा नपरी उच्च नैतिक आचरण देखाएर जिम्मेवार भई काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। कर्मचारीको आचरण सुधार गरी सुशासन कायम गर्न गलत काम गर्ने कर्मचारीलाई कारबाही, माथिल्लो निकायलाई जानकारी नदिई कार्यालय नछोड्ने, संस्थालाई थप आर्थिक भार पर्ने कुनै पनि गतिविधि नगर्ने जस्ता व्यवस्था प्राधिकरणले गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीका बेला गरिब परिवारका बालबालिकालाई खाना उपलब्ध गराउने कार्यक्रममा अनियमितता गर्ने इन्डोनेसियाका पूर्व मन्त्रीलाई 12 वर्षको जेल सजाय तोकिएको छ। पूर्व मन्त्री जुली आरी बटु बाराले गरिब परिवारका बालबालिकालाई पोषणयुक्त
खाना उपलब्ध गराउने कार्यक्रममा अनियमितता गरेको ठहर गर्दै अदालतले 12 वर्षको जेल सजाय तोकेको समाचार संस्था एएफपीले जनाएको छ। जाकार्ता अदालतले पूर्व सामाजिक मामिला मन्त्री बटु बाराले अनियमितता गरेको पर्याप्त प्रमाण रहेको जनाएको छ। उहाँलाई जेल सजायसँगै 35,000 अमेरिकी डलर बराबरको जरिवाना तिराउन समेत अदालतले आदेश दिएको छ। अनियमितताको आरोप लागेपछि पूर्व मन्त्री बटु बारालाई प्रहरीले गएको डिसेम्बरमा पक्राउ गरेको थियो। राष्ट्रपति जोको विडोडोले नागरिकको रकमको दुरुपयोग गर्नेलाई बचाउन र समर्थन गर्न नसकिने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल राष्ट्रिय पुरुष क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक भएको छ। नेपाल क्रिकेट संज्ञान र राष्ट्रिय टिमको जर्सीको मुख्य प्रायोजक माई सेकेन्ड टिचरले आज संयुक्त रूपमा जर्सी सार्वजनिक गरेको हो। जर्सी डिजाइनमा 500 जनाको आवेदन परेकोमा आदर्श पोखरेलको डिजाइन उत्कृष्ट भएको थियो। क्यानले छनौटका लागि 4 सदस्यीय समिति बनाएको थियो, जसमा क्यानका केन्द्रीय सदस्य छुम्बी लामा, महाप्रबन्धक रौनक मल्ल, क्रिकेट म्यानेजर विनोद दास र माई सेकेन्ड टिचरबाट एकजना प्रतिनिधि रहनु भएको थियो। जर्सी डिजाइनका लागि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको नियम पालना गरिएको क्यानले जनाएको छ। नेपालले आगामी सेप्टेम्बरमा ओमानमा क्रिकेट विश्वकप लिग 2 सिरिज खेल्दैछ। त्यसअघि पपुवा न्युगिनीसँग 2 ओडिआई म्याच खेल्नेछ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीलाई विश्वासको मत प्राप्त, एमालेद्वारा संसदको दुवै बैठक बहिष्कार। माधव नेपाललाई साथ नदिएका नेताहरूसँग एमाले अध्यक्ष ओलीको छलफल सकारात्मक, 10 बुँदे कार्यान्वयनको प्रक्रियालाई तीव्रताका साथ अघि बढाइने। कोरोना महामारीका बेला भ्रष्टाचार गर्ने इन्डोनेसियाका पूर्व मन्त्रीलाई 12 वर्षको जेल सजाय, नागरिकको रकम दुरुपयोग गर्नेलाई समर्थन गर्न नसकिने राष्ट्रपति जोकोको भनाई। र नेपाल राष्ट्रिय पुरुष क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।